भोलि हुने दुर्घटना, ऋणमा डुबेर कतिले आत्महत्या गर्छन्, त्यसबाट बच्नु छ भने पनि यो अद्भुत तरिका। यहाँनिर हामी सबैलाई काम लाग्ने, खास गरी मध्यम वर्गहरू र त्योभन्दा मुनिका वर्गहरूलाई पनि काम लाग्ने एउटा सूत्र जापानबाट हामी सिक्न सक्छौँ। आध्यात्मिक भएर बाँच्ने तर घरको परिवारको आर्थिक समस्या पनि छ भने यो बाटोलाई अपनाउनु भयो भने तपाईँ आँखा चिम्लेर ध्यान गर्दै गर्नुहोस्, एक दिन तपाईको सुती सुती पैसा बढ्ने चाहिँ समय आउनेछ। किनकि पैसो धेरै हातमा पर्दैमा धनी हुँदैन, पैसालाई जोगाउनु धनी हुने सबभन्दा ठुलो कला हो। यो किताब अहिले पनि धनी बन्न चाहने मान्छेहरूको लागि या फाइनान्सियल्ली फ्री हुन चाहने मान्छेहरूको लागि मार्गदर्शक बन्दै आएको छ। एकजना धनाढ्य साउ र उनको साथी गरिब, सुरुमा दुवै उस्तै उस्तै थिए, पछि साथी धनी भयो, ऊ भएन। त्यसपछि उसले गएर साथीसँग सोध्न पुग्छ कि भाइ तिमी धनी हुनुको रहस्य बताउनु पर्यो मलाई। साथीले भन्यो, ल आऊ बस, म बेली विस्तारमा बताउँछु। कुरा पुरानो थियो, ऊ मैनबत्ती बालेर केही लेख्दै थियो अनि उसलाई बेली विस्तारमा धनी हुने रहस्य बताउने क्रममा पहिलो काम यो साउले मैनबत्ती फुक्छ, मैनबत्ती निप्छ। त्यसपछि साथी चाहिँ अलमलमा पर्छ, ए के गर्नुभएको तपाईँले? अरे यार, कुरा सुनाउनलाई मैनबत्ती खेर फाल्नु त आवश्यकता छैन। त्यसपछि साथी मुसुक्क हाँस्यो र जुरुक्क उठ्यो, बुझेँ धनी हुने सूत्र मैले थाहा पाएँ। खर्च जोगाउनु पर्दो रहेछ, बुझेँ। यो जोक हो। अब सत्य कथातिर जाउँ। सन् 1926 मा जर्ज क्लासनको एउटा किताब निस्क्यो, द रिचेस्ट म्यान इन बेबिलोन, बेबिलोनका सबभन्दा धनी मान्छे। यो किताब अहिलेसम्म पनि धनको विषयमा सबभन्दा बढी खोजिने किताब मध्ये एक हो। र बेबिलोन भनेको त्यो सहर पुरानो जमानामा संसारको सबभन्दा पहिला धनी भएको सहर हो त्यो, र त्यहाँका मान्छेहरू कसरी धनी बन्ने भन्ने तरिकामा पोख्त थिए। त्यसकारणले गर्दा यो किताब अहिले पनि धनी बन्न चाहने मान्छेहरूको लागि या फाइनान्सियल्ली फ्री हुन चाहने मान्छेहरूको लागि मार्गदर्शक बन्दै आएको छ। र यो किताबमा थुप्रै पोइन्ट्सहरू छन् कसरी धनी बन्ने भन्ने सन्दर्भमा, तर मैले यहाँ एउटा मात्रै कुरा उब्काउन चाहन्छु। जर्ज क्लासनको त्यो किताबमा बेबिलोनको धनी भएको मान्छेको कहानी र त्यो कहानीको मेन बुँदा के हो त भने मान्छे संसारमा नकमाउने थुप्रै हुन्छन् तर खर्च नगर्ने कोही पनि हुँदैन। क्यान यु इमेजिन इट? नकमाइकन खाने मान्छे त थुप्रै हुन्छन् तर खर्च नगरिकन बाँच्ने मान्छे कोही पनि हुँदैनन्। त्यसकारण सवाल कमाउनु होइन, याद राख्नुहोस् यो कुरा, सवाल कमाउनु होइन, सवाल बचाउनु हो, सवाल जोगाउनु हो। यहीँनिर अधिकांश मान्छेले कुरा बुझ्दैनन्। मान्छे धनी हुनको लागि या फाइनान्सियल्ली फ्री हुनको लागि ऊ बढी कमाउनु खोजिरहेको हुन्छ र जति कमाएका मान्छेहरू पनि गरिब भएका हुन्छन्। चिट्ठा परेर थुप्रै पैसा पाएका मान्छे, कौन बनेगा करोडपतिमा करोडपति भएर पनि फेरि दरिद्र भएका मान्छेहरू यसका उदाहरण हुन्। किनकि पैसो धेरै हातमा पर्दैमा धनी हुँदैन, पैसालाई जोगाउनु धनी हुने सबभन्दा ठुलो कला हो। यसलाई फेरि पनि याद राख्नुहोस्, पैसालाई कमाउनु भन्दा पैसालाई जोगाउनु, पैसालाई कमाउनु भन्दा पैसालाई जोगाउनु यो सबभन्दा
ठुलो कुरा हो। अतः कसरी जोगाउने त पैसा? जस्तै कमाउने मान्छेको हकमा जति मैले कमाइरहेको हुन्छु त्यो कमाइको 10% कम्तीमा 10% एउटा खातामा मैले नझिक्ने गरी राख्नुपर्छ। एउटा खातामा त्यसलाई थुपारिहाल्नुपर्छ। 10% मैले कमाएको पैसाको 10%। ओके, र त्यो 10% पैसा पछि गएर खर्च गर्ने होइन, त्यो लगानी गर्ने हो अन्य ठाउँमा। त्यो प्रसङ्गमा पछि कुरा गरौँला। त्यसकारण जो मान्छेले आफूले कमाएको पैसोबाट 10% जोगाए त्यही मान्छे धनी हुँदै गयो। बेबिलोनको कुरा। अब नकमाउने मान्छेहरू पनि छन्। नकमाउने मान्छे जो अरूको सहारामा बाँचिरहेका छन् उनीहरूले पनि अरूको पैसोबाट खर्च त गरिरहेका हुन्छन्। त्यो खर्चमा आफ्नो खर्च जति हुन्छ त्यसमा 10% घटाइदिँदा केही फरक पर्दैन। जसरी एउटा लुगा किन्दा 1000 रुपियाँको लुगा किन्नु पर्यो भने बजारमा घुम्यो भने 1000 को लुगा बार्गेन गरेर 900 मा ल्याउन सकिन्छ। 10% बचिहाल्यो। खाना खाँदा 10 मुठीमा मेरो पेट भर्छ भने 9 मुठीमा 10% बचिहाल्यो। यसरी खर्च गर्ने तर अरूको पैसाबाट गर्ने मान्छेले पनि यदि 10% चाहिँ बचायो भने त्यो नकमाउने मान्छे पनि धनी हुने बाटोतिर छिर्छ। याद राख्नुहोस्, नकमाउने मान्छे पनि धनी हुने या फाइनान्सियली फ्री हुने बाटोतिर अगाडि बढ्छन्। यो जर्ज क्लासनको द रिचेस्ट म्यान इन बेबिलोनको सबभन्दा ठुलो सार हो। किनकि धन कमाउनु ठुलो कुरा होइन, धन जोगाउनु ठुलो कुरा हो। यसलाई टिप नम्बर 1 भनेर बुझ्नुहोस्। आजभन्दा 100 वर्ष अगाडिको जापानलाई हेर्नुहोस्। आजभन्दा 100 वर्ष अगाडिको जापानलाई हेर्नुहोस्। जापान धनी देश थिएन 100 वर्ष अगाडि। अनि आजको सन्दर्भमा कुरा गर्ने हो भने संसारका सबै धनी देशहरूको तुलनामा जापान अग्रगण्यमा पर्ने मध्ये एउटा। अतः यो जापानका मान्छेहरू धनी बन्नुको पछाडि थुप्रै कारणहरू होलान् छन्। तर यहाँनिर हामी सबैलाई काम लाग्ने, खास गरी मध्यम वर्गहरू र त्योभन्दा मुनिका वर्गहरूलाई पनि काम लाग्ने एउटा सूत्र जापानबाट हामी सिक्न सक्छौँ, ताकि हामी जापानिजहरू जस्तै फाइनान्सियल्ली फ्री होस्, यानी पैसोको कारणले गर्दा पीडित नहोस्। यसको लागि जापानबाट सिक्नै सकिने एउटा सिस्टम छ जसलाई ककेबो भनिन्छ। के भनिन्छ रे? ककेबो। अब यो के हो त ककेबो? सिम्पल्ली यसलाई बुझ्दा ककेबो भनेको यो घरेलु खाता भनेर चाहिँ बुझौँ। घरेलु खाता एउटा कपीमा एकातिर कति खर्च हुन्छ महिनाको त्यसलाई लेख्ने। अनुमानित म महिनाको कति खर्च गर्छु, कहाँ खानामा कति खर्च हुन्छ, लुगाफाटामा कति खर्च हुन्छ, स्कुल कलेजमा कति खर्च हुन्छ र पकेट खर्च कति हुन्छ, यो सरर महिना दिनको मेरो एक्सपेन्सलाई लेख्ने एकातिर। यो खर्च भयो। अब महिना दिनमा मैले कमाउने पैसा, अब विद्यार्थी भए आमा बाबाबाट लिनुपर्ने हुन्छ र कमाउने मान्छे भए उनले कहाँबाट पैसा प्राप्त गर्छ, अफिसबाट प्राप्त गर्छ र अन्य पनि आय स्रोतहरू छन् भने त्यो कहाँ छन्, केबाट प्राप्त हुन्छ त्यो पनि सरर लेख्ने। दुईवटा पाटा, एउटा खर्चको महिना दिनको र अर्को महिना दिनभित्र कमाउने सम्भावित पैसा। अब खर्च बढी छ कि कमाउने पैसा बढी छ त्यो एकचोटि लेखेपछि छर्लङ्गै हुन्छ। ओहो, म त कमाउने भन्दा खर्च बढी गर्दो रहेछु भने म जिन्दगीभर ऋणमा जाने भएँ। आजबाट म ऋणमा डुबेर मर्ने भएँ, यो पक्का। आज मलाई ऋण नलागेको होला तर आजको 10 वर्षपछि या 20 वर्षपछि मेरो जिन्दगी ऋणकै भारमा थिचेर मर्ने भयो, किनकि म कमाउने भन्दा बढी खर्च गर्दो रहेछु। त्यसकारण पहिला पछि गएर ऋणमा डुब्ने मान्छे पनि यो खातापाताबाट, यो भयानक भविष्यबाट बच्न सकिन्छ यदि खातापाता जोड्ने हो घरमा भने। भोलि हुने दुर्घटना, ऋणमा डुबेर कतिले आत्महत्या गर्छन्, त्यसबाट बच्नु छ भने पनि यो
अद्भुत तरिका, यो अद्भुत तरिका। किनकि मेरो आम्दानी कति छ र मेरो खर्च कति छ, मेरो घाँटीको साइज कत्रो छ र मेरो हाडको साइज कत्रो छ। घाँटी हेरी हाड निल्नु भनेको यहाँ अक्षरशः लागू हुन्छ। अब खातापातामा कमाउने र खर्च गर्ने दुवै बराबर छ भनौँ। यसको भविष्यवाणी अब के त भन्नाले म जिन्दगीभर गरिब हुन्छु, किनकि जति कमाउँछु त्यति उडाउँछु, ऋणमा नडुबौँला तर धनी पनि कहिले नहोला। म उठ्नै सक्दैन आर्थिक भारबाट, किन भन्नाले कमायो कमायो कमायो, खर्च गर्यो गर्यो अनि सक्यो। यसरी मेरो जीवन सन्तोषजनक हुँदैन कहिल्यै पनि। यो पनि मेरो भविष्यवाणी भयो। यदि मेरो आम्दानी र खर्च उस्तै छ भने मेरो भविष्य ठिक छैन। अब यसको उपाय के त भन्नाले, यसको लागि यो समस्याबाट बाहिर आउने उपाय के त भने, या त एउटा उपाय के छ, आम्दानी बढाऊ। यो पनि एउटा तरिका हो, आम्दानी बढाऊ। अब कसरी बढाउने यो अर्को च्याप्टरमा कुरा गरौँला, तर अहिले के बुझौँ, आम्दानी बढाऊ। अब सबैले सक्दैन आम्दानी बढाउन, भन्नै पर्दैन सबैले आम्दानी बढाउन सक्दैन, या यो एक्जिस्टिङ पिरियडमा अहिलेको अवस्थामा आम्दानी बढाउन सकिँदैन भनौँ। खर्च घटाउन त सकिन्छ, भेरी सिम्पल। आम्दानी बढाउन सकिँदैन भने खर्च कहाँ कहाँ घटाउन सकिन्छ, घटाउने हो। याद राख्नुहोस्, यो खर्च घटाउने हो। यसलाई फाइनान्सियल गोल भनिन्छ। मेरो आम्दानी महिनाको 20,000 छ उदाहरणको लागि, र खर्च पनि 20,000 छ या अलिकति बढी छ भने अब मैले फाइनान्सियल गोल बनाउनु पर्छ। अर्थात् पैसोको लक्ष्य के त, मैले एक महिनामा कति पैसा जोगाउँछु यो मेरो गोल हुनुपर्छ। कति हजार जोगाउँछु, म 2,000 जोगाउँछु कि, या 3,000 जोगाउन खोजेको छु कि, या 4,000 कि, या 1,000 जोगाउन खोजेको छु। त्यो पहिला लेख्नुपर्छ। म 20,000 कमाउने मान्छे, महिनामा मैले 1,000, 2,000, 3,000, 4,000, अझ 5,000 बचाउने हो कि हो, बचाउने कति हो त्यो फाइनान्सियल गोल चाहिँ बनाउनु पर्यो। र त्यो गोल अनुरूप अब बजारमा जाँदा जहाँ जहाँ मेरो खर्च हुन्छ एउटा कपी लिएर त्यो खर्च भयो कि त्यसलाई लेखिहाल्ने, त्यो जहाँ जहाँ पाईको हिसाब राख्दै जाने, खर्च भयो कि लेखिहाल्ने। यसो गर्दा मैले जोगाउनु खोजेको पैसो जोगिन्छ, किनकि मैले कहाँ बढी खर्च गर्छु थाहा हुन्छ, कहाँ बेकारमा खर्च भइरहेको हुन्छ थाहा हुन्छ, कहाँ घटाउन सकिन्छ थाहा हुन्छ। यसरी मैले गोल अनुरूप जुन पैसो बच्छ त्यो पैसालाई लगेर मैले त जोगाएँ लक्ष्य बनाएर, त्यसलाई लगेर ब्याङ्कमा चाहिँ जम्मा गर्थेँ। यस्तो ब्याङ्कमा जहाँ ब्याज बढीभन्दा बढी होस्, अझ फाइनेन्समा भए झनै राम्रो, अझ चक्रवृद्धि ब्याज हुनेमा भए तपाईँको पैसा 5 वर्षमा या 4 वर्षमै डबल हुने कुनै खाता छ भने अझ राम्रो। अहिले यो जापानिज सिस्टम ककैबोको कुरा गर्दैछौँ। सिम्पल्ली उनीहरूले यसरी नै पैसा जोगाउँदै जाँदा मध्यम वर्गका मान्छेहरूलाई पनि पैसोको त्यस्तो खाँचो परेन। क्यान यु इमेजिन इट? र उनीहरू आर्थिक पीडाबाट, आर्थिक दर्दबाट, आर्थिक समस्याबाट बेला बेला भइपर्ने समस्या हुन्छन् र उनीहरू त्यहाँबाट पार भए र ऋण मुक्त अधिकांश जापानिजहरू जसले यो सिस्टममा गए बाँच्न सफल भयो। त्यसकारण यो सिस्टमबाट पनि हामीले पैसा बचाउन सक्छौँ, हामी फाइनान्सियल्ली फ्री हुन सक्छौँ, हामी ऋणबाट फ्री हुन सक्छौँ र निर्धक्क साथ जीवनलाई अगाडि बढाउन सक्छौँ। अब यही सन्दर्भमा अचेल एउटा शब्द प्रचलित भएको छ जसलाई प्यासिभ इन्कम भनिन्छ। याद राख्नुहोस् यो शब्द, प्यासिभ इन्कम। के हो त प्यासिभ इन्कम भने, यदि मेरो आम्दानी, मेरो ब्याङ्कमा भएको पैसा बढ्दै गएको छ भने त्यो पैसोले पैसो कमाउन दिनुपर्छ। त्यो पैसो खर्च गर्ने होइन, त्यो पैसोले नै पैसो कमाउन दिएँ भने म जिन्दगीभर पैसोको समस्याबाट आजाद रहन्छु, मुक्त रहन्छु। र त्यसको लागि सुती पनि मेरो पैसा बढिरहनुपर्छ। त्यसलाई प्यासिभ इन्कम भनिन्छ। कुदी पैसा बढ्नु सबैलाई थाहा छ। त्यो कुदी पैसा बढ्यो भने कुदुन्जेल पैसा बढ्छ, सुतेपछि पैसा घट्छ, यो समस्या आउँछ।
अधिकांश हामी मध्यम वर्गको समस्या के हो त भने ऊ बाँचुन्जेल या ऊ शरीरमा शक्ति रहुन्जेल कुदी कुदी पैसा कमाइरहेको हुन्छ र जब उसले कमाउन सक्दैन अनि बिस्तारै त्यो समस्या परिवारले झेल्न थाल्छ। किन भन्नाले उनको फाइनान्सियल गोलै छैन, सिस्टमै छैन। अब यो सिस्टम के बुझ्नु पर्यो, प्यासिभ इन्कममा मैले जम्मा गर्दै लगेको पैसो प्यासिभ इन्कममा लगानी गर्ने हो। त्योभन्दा अगाडि एउटा छुस्सो कुरा भनिहाल्नुपर्छ। बेबिलोनको कुरा गरेँ मैले, 10% जम्मा गर्ने, त्यो छँदैछ कम्तीमा त्यो। र अर्को कुरा जापानिजहरूले के गर्न थाले भने बजारमा गए, 1000 रुपियाँको नोट खर्च गरे अनि 950 खर्च गरेर आए, 50 फर्काएर ल्यायो भने तिनीहरूले ककैबो सिस्टम अनुरूप के गरे, एउटा खुत्रिको बनाए। हाम्रो नेपालमा खुत्रिके बच्चाहरूको लागि मात्रै छ। यो बच्चाहरूलाई खुत्रिके नदिए पनि हुन्छ, याद राख्नुहोस्। खुत्रिको बच्चाहरूलाई होइन, आमा बाबालाई चाहिने हो। यदि फाइनान्सियली फ्री हुने हो भने खुत्रुके बच्चाले राखुन् नराखुन् त्यो आफ्नो ठाउँमा छ, तर आमा बाबाले अनिवार्य रूपमा चाहिँ खुत्रुके राख्नै पर्छ। खुत्रुकको पैसा खसाल्नको लागि खुत्रुके चाहियो। अनि यो खुत्रुकेको काम के त भन्ने, अघि मैले भने जस्तै मैले 1000 रुपियाँको नोट दिएँ, 50 रुपियाँ फर्काएर ल्याएँ, 950 खर्च गरेर। त्यो 50 रुपियाँ अब मैले गोजीमा हाल्ने होइन, खुत्रुकेमा खसाल्ने। यसरी जब जब मैले ठुलो नोट खर्च गर्छु त्यसमा चेन्ज आउँछ नि, त्यो चेन्जलाई खुत्रुकेमा आमा बाबा दुवैले या परिवारका सबै सदस्यले खसाल्ने हो भने सुरुमा हेर्दा त्यो सानो हुन्छ, तर महिना दिनमा 30 गुणा बढ्छ, वर्ष दिनमा 365 गुणा चाहिँ पैसा बढ्छ। त्यो भनेको धेरै ठुलो पैसा हुन जान्छ, जस्ट क्यानट इमेजिन। अनि त्यो पैसालाई लगेर फेरि कहाँ जम्मा गरिदियो, त्यही धेरै ब्याज आउने खातामा हो। याद राख्नुहोस्, 10% र खुत्रुके पर्सेन्ट। यो दुई कुरा जोड्यो भने अब तपाईँ गरिब हुने, अब तपाईँलाई आर्थिक समस्या आउने भन्ने चान्स 0 मा जान्छ। सिम्पल मेथड 0 मा जान्छ। यही हो जापानिजहरू धनी हुनुको पछाडिको रहस्य। ओके, अब फेरि पनि हामी प्यासिभ इन्कममा आउँ। मैले भनिहालेँ, वारेन बफेटले भने जस्तै प्यासिभ इन्कम भनेको या पैसो भनेको के हो त, कुदी कुदी कमाउने कुरा होइन, सुती सुती बढाउने कुरा हो। कुदी कुदी कमाउने मान्छेले पैसा कमाउन सक्दैन, सुती सुती बढाउने सिस्टममा जानुपर्छ। त्यो सुती सुती कसरी बढ्छ, अब बैंकमा राखेको पैसो जम्मा गरेको पैसो पनि सुती सुती त बढ्छ, तर थोरै ब्याज बढ्ने भएको कारणले गर्दा त्यसले ठुलो लछार पाटो चाहिँ लाउँदैन, अथवा ठुलो समस्याको समाधान गर्दैन, अथवा ठुलो आकांक्षालाई पूर्ति गर्दैन। त्यसको लागि सिम्पल्ली गर्न सकिने कुरा के त, प्यासिभ इन्कमको सिस्टममा जाने। र प्यासिभ इन्कममा सबभन्दा राम्रो लगानी गर्ने ठाउँ भनेको घर जग्गा, रियल इस्टेट। यो संसारभरमा, किनकि मान्छे बढिरहेको हुन्छ संसारमा, जग्गा बढिरहेको हुँदैन। त्यसकारण जग्गाको भाउ, घर जग्गाको भाउ, रियल इस्टेटको भाउ जहिले पनि बढ्ने भएको कारणले गर्दा पैसो हातमा पर्यो कि जग्गामा लगानी गरिहाल्ने। अब तपाईँ भन्नुहोला, अब पैसै पुग्दैन, जग्गामा कहाँ लगानी गर्नु। सहरमा तपाईँले लगानी गर्न खोज्यो भने त्यो सम्भव हुँदैन सुरुमा, तर सहरबाट बाहिर आउनुहोस्, तपाईँको पैसाको साइज अनुसार जति टाढा गयो जग्गा त पाइहाल्छ। धेरै टाढा गयो भने एकदम सस्तोमा जग्गा पाइन्छ। धेरै सहरबाट 10-15 किलोमिटर चाहिँ बाहिर आउने हो भने त्यो सम्भावित ठाउँ जहाँ चाहिँ यातायातको सुविधा छ, त्यो ठाउँको जग्गाको भाउ जहिले पनि बढ्दो हुन्छ। क्यान इमेजिन इट। त्यसकारण पैसो लगेर कहाँ जम्मा गर्ने त, रियल इस्टेटमा। अनि जम्मा गरेको पैसो बैंकमा जम्मा गरियो, त्यहाँबाट झिकेर रियल इस्टेटमा, र रियल इस्टेटमा जम्मा गर्दा या रियल इस्टेटमा लगानी गर्दा मैले भनिहालेँ, जति टाढा पुग्यो त्यति सस्तोमा जग्गा पाइन्छ। त्यसलाई बुझ्नुहोस्। र त्यो जग्गामा तपाईँले अहिले रुख मात्रै रोपेर छोडिदिनुहोस्, किनकि त्यसले पनि प्यासिभ इन्कम बनाइराख्छ। अहिले त्यहाँ केही गर्नु पर्दैन, रुख लगाएर छोडिदिनुहोस्, अर्को 10 वर्षमा त्यो रुख एक रुखले तपाईँलाई ठुल्ठुलो आम्दानी दिन्छ। क्यान इमेजिन इट। यसरी तपाईँ गरिब हुने चान्स सधैँको लागि चाहिँ समाप्त हुन्छ। रियल इस्टेटको कुरा। अब घरै किन्नु भएको छ भने घरबाट जुन भाडा आउँछ त्यो तपाईँको प्यासिभ इन्कम भयो। तपाईँ सुती सुती त्यसबाट पैसा आउने भयो, त्यो प्यासिभ इन्कम भयो। अब सबैले घर जग्गा किन्दो होला नकिन्दो होला, किन्न सक्ने अवस्था आउँदो होला नआउँदो होला, त्यसलाई चाहिँ छोडौँ।
त्यो बाहेक पनि हामीले धेरै कुरा खोज्न सक्छौँ जहाँबाट प्यासिभ हामी सुती पैसा आउँछ, त्यो खोज्दै जानुपर्छ। जस्तै अचेलको जमानामा हामीले सुनेका छौँ, बुझेका छौँ, पैसा लगानी गर्ने अर्को ठाउँ भनेको कहाँ त भन्नाले पैसा लगानी गर्ने संसारभरको ट्रेन्ड अनुसार शेयर बजार। तर शेयर बजारमा लगानी गर्दा शेयर बजारको बारेमा डिटेलली पहिला अध्ययन गर्नुपर्छ। याद राख्नुहोस् यो कुरा, शेयर बजारको अध्ययन गर्ने, शेयर बजारमा लागिरहेका मान्छेसँग सुझाव लिने र त्यसपछि शेयर बजारमा पैसा लगानी गर्नुभयो भने कुनै जलविद्युत योजना विभिन्न योजना हुन्छन्, त्यो योजनामा तपाईले शेयर किनेर पैसा लगानी गर्नुभयो भने त्यो पैसा एक्सपोनेन्शियली बढ्छन्। यानी तपाईले लाखमा किनेको शेयर भोलि गएर चाहिँ करोड पनि हुन सक्छ। त्यसकारण यो सुती पैसा बढाउने ठाउँ भनेको शेयर बजार हो। सबैले मोडर्न एजमा शेयर बजारको बारेमा जानकारी पाउनु पर्ने हुन्छ। र अहिले हामी एज केमा छौँ त भन्नाले कम्प्युटरको अझ नेटको एजमा छौँ, इन्टरनेटको एजमा। इन्टरनेटको एजमा पैसा कमाउने सबभन्दा सजिलो सुती पैसा कमाउने या प्यासिभ इन्कम गर्ने सजिलो उपाय भनेको नेटलाई प्रयोग गर्ने हो, इन्टरनेटलाई प्रयोग गर्ने हो। तपाईका सामानहरू, तपाईले उत्पादन गर्नुभएका तपाईका सबै कुरालाई घरै बसी पनि नेटको माध्यमबाट बेच्न सकिन्छ। त्यो कुरा सबैलाई थाहा भएको कुरा हो र यसलाई अध्ययन गर्नु पर्यो कि यानी आजको जमानामा यो इन्टरनेट प्रयोग गरेर मैले घर बसी कसरी व्यापार गर्न सक्छु, अलिकति अध्ययन गर्नुभयो भने यसको रहस्य पनि थाहा पाउनुहुनेछ। र कतिपय साइट त कस्तो हुन्छ भने जस्तै एमाजोन या चाहिँ फ्लिपकार्ट, यिनीहरूले एउटा प्रावधान के ल्याएको छ भने यसलाई चाहिँ एफिलिएट मार्केटिङ भनिन्छ। एफिलिएट मार्केटिङ, तपाईँ घरैमा बसेर उनीहरूको विज्ञापन तपाईले आफ्नो इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा या जे एकाउन्ट खोल्नु भएको छ त्यसमा लगेर उनीहरूको विज्ञापन राखिदिनु भयो भने त्यसबाट पनि पैसा आउँछ 10-20%। क्यान यु इमेजिन इट? त्यसैले यस्ता थुप्रै प्रावधानहरू छन् जसलाई हामी प्यासिभ इन्कमको रूपमा लिन सक्छौँ। त्यस्तै किताब लेख्नु, ब्लग बनाउनु, यी जम्मै कालान्तरमा गएर प्यासिभ अर्निङ हुन जान्छ र यसरी प्यासिभ अर्निङमा पाइपलाइनमा हामी छिरिसकेपछि अनि जिन्दगीभर हामी पैसाको चिन्ताबाट मुक्त हुन्छौँ। र पैसाको चिन्ताबाट एकचोटि मुक्त भएपछि आँखा चिम्लेर ध्यान, ज्ञान, मुक्तिको खोज गर्न तपाईको लागि बाटो सधैँको लागि खोलिदिन्छ। नत्र भने मान्छे आध्यात्मिक बन्न चाहन्छन्, मुक्ति खोज्न चाहन्छन्, तर जहिले पनि आर्थिक समस्या आएर समस्याग्रस्त बनाइदिन्छ उसलाई। त्यसकारण जाँदा मैले यहाँलाई भन्नुपर्छ कि जिन कोबार्ट जिनले जुन 40औं वर्षको अनुसन्धानबाट एउटा कुरा के पत्ता लगायो भने दिनको 15 मिनट ध्यान गर्ने मान्छेहरूको पैसो मजाले बढ्छ। कसरी बढ्छ त भन्नाले दिनको बिहान उठ्नासाथ 15 मिनट ध्यान गर्ने यी मान्छेहरू अरूभन्दा कम खर्चालु भए। किन भन्नाले ध्यान गरिसकेपछि तपाईलाई नचाहिने ठाउँमा पैसा खर्च गर्ने मुडै आउँदैन, त्यो आवश्यकतै फिलिङ हुँदैन, त्यो जम्मै पैसा बच्ने भयो। त्यसकारण ध्यानले पैसा बचाउँछ। याद राख्नुहोस्, ध्यान गरेपछि तपाईलाई नचाहिने ठाउँमा पैसा खर्च गर्ने बानी सधैँको लागि समाप्त पार्दिन्छ। यो जिन कोबार्ट जिनले सिद्ध गरेको कुरा। अतः यो मेडिटेसनले एकातिर तपाईको पैसालाई जोगाउने काम गरिरहेको हुन्छ भने अर्कोतिर तपाईको टेन्सन घटाइदिने र शरीरको रोग घटाइदिने, फुर्ती बढाइदिने भएपछि तपाईले अलिकति विचार गर्दाखेरि पनि, अलिकति नयाँ आइडिया निकाल्दाखेरि पनि त्यो थप पैसा उत्पादन गर्ने बाटो बन्न जान्छ। त्यसकारण मेडिटेसनले तपाईलाई 10-15 मिनटको मेडिटेसनले पनि यो फाइनान्शियल फ्रिडमतिर लग्छ र तपाईको उद्देश्यमा आध्यात्मिक भएर बाँच्ने तर घरको परिवारको आर्थिक समस्या पनि छ भने यो बाटोलाई अपनाउनु भयो भने तपाईँ आँखा चिम्लेर ध्यान गर्दै गर्नुहोस्। एक दिन तपाईको सुती पैसा बढ्ने चाहिँ समय आउनेछ र त्यसपछि परिवार पनि खुसी हुनेछ। तपाईँ आफ्नो ठाउँमा अन्तरयात्रा गर्दै मुक्त हुनुहुनेछ।
जय होस्।